परीक्षा को नतीजा प्रकाशन हुँदा तोकिने छ। अन्तर्वार्ता हुने मिति समय र स्थान लिखित परीक्षा विषयगत को नतीजा प्रकाशन हुँदा तोकिने छ। प्रदेश नंबर एक को मोरङ, प्रदेश नंबर दुई को धनुषा, बागमती प्रदेश को मकवानपुर, गंडकी को कास्की, लुम्बिनी प्रदेश को दाङ, कर्णाली प्रदेश को सुर्खेत, सुदूरपश्चिम को कैलाली जिल्ला में हुनेछ। अन्य विस्तृत जानकारी को लागि वेबसाइट में पछि प्रकाशन गरिनेछ। दरखास्त दस्तुर 1000 प्रत्येक समावेशी समूह को लागि थप 600 का दरले बुझाउनु पर्नेछ। दरखास्त दिने अन्तिम मिति 2078 9 महीना 29 गते रहनेछ। पुसको 29 गतेसम्म अन्तिम मिति भनिएको छ। दोब्बर दस्तुर बुझाई दरखास्त दिने मिति 6 गतेसम्म रहनेछ। मैले यो हिजोको भिडियोमा पनि जानकारी गराइसकेको छु यी महत्त्वपूर्ण कुराहरू। दरखास्तको माध्यम विज्ञापन भएको पदमा अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त दिनुपर्नेछ। आयोगको आधिकारिक वेबसाइट https://online.tsc.gov.np मा क्लिक गरी अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त पेश गर्न सकिनेछ र दरखास्त पेश गर्ने विधि सम्बन्धी विस्तृत जानकारी आयोगको वेबसाइट एड युजर म्यानुअल लिङ्कमा हेर्न सकिनेछ। दरखास्त बुझाउने दस्तुर बुझाउने बैंक विधि यो चाहिँ यहाँ चाहिँ भनिएको छ। सबभन्दा पहिला आयोगको अनलाइन प्रणालीबाट फर्म सबमिट गरिसकेपछि माई एप्लिकेसन अल एप्लिकेसनमा क्लिक गर्ने, त्यसपछि एप्लाई गरेको विज्ञापनले पे बटनमा क्लिक गर्ने, बैंक अप्सनमा राष्ट्रिय वाणिज्य बैंक वा नेपाल बैंक लिमिटेडको कुनै एक अप्सन छनौट गर्ने, बैंक छनौट गरिसकेपछि अफलाइन पेमेन्टमा गई नेक्स्टमा क्लिक गर्ने, भाउचर मा क्लिक गर्ने, त्यसपछि भाउचर प्रिन्ट गरिसके सोही भाउचर सहित सम्बन्धी ब्याङ्कमा गई तोकेको रकम बुझाउनु पर्नेछ। रकम दाखिला पेमेन्ट सत्यापन भएपछि मात्र प्रवेश पत्र हेर्न र प्रिन्ट गर्न सकिनेछ। दरखास्त दस्तुर बुझाउने अवधि दिने अन्तिम दिनको भोलिपल्ट ब्याङ्क कारोबार हुने समयभित्र दोब्बर दस्तुर गरी दरखास्त पेश गर्नेको हकमा सोको अन्तिम दिनको भोलिपल्ट बैङ्क